ओके फ्रेन्ड्स, आज चाहिँ छ हामीसँग Redmi Note 10s अनि यसको चाहिँ आज हामी अनबक्सिङ गर्न चाहदैछौँ। तपाईहरु मध्ये धेरैजनाले चाहिँ एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो Redmi Note 10s को पनि भिडियो बनाउनु पर्यो भनेर। फाइनली हाम्रो हातमा चाहिँ आइसकेको छ अनि आजको भिडियोमा चाहिँ म यसकै विषयमा कुरा गर्न चाहदैछु। सबभन्दा पहिला चाहिँ अब टाइम वेस्ट नगरिकन म चाहिँ अनबक्सिङ गर्न चाहदैछु। बक्समा चाहिँ तपाईले सबभन्दा माथि चाहिँ यहाँ फोन देख्न सक्नुहुन्छ अनि यो चाहिँ मैले पहिलोचोटि खोलेको हैन, पहिले मैले अनबक्सिङ चाहिँ गरिसकेको थिएँ अनि यस्तो खालको चाहिँ तपाईले माथिपट्टि फोन देख्न सक्नुहुन्छ। एकदमै राम्रो कलर रहेको छ अनि यो ब्याक साइड चाहिँ म्याट फिनिश जस्तो तपाईलाई दिएको भएर चाहिँ एकदमै राम्रो छ ब्याक। अनि फोनको बारेमा एकछिनपछि हामी कुरा गर्ने नै छौं। अब बक्समा चाहिँ अरु कन्टेन्ट तपाईले के पाउन सक्नुहुन्छ छिटो हामी अनबक्सिङ चाहिँ सकिहाल्छौँ। अब यतापछि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ किनभने यहाँ चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ आउने गर्दछ। अनि भिडियो हेर्दै मन पर्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले सेमी जेक्टर पिन पाउन सक्नुहुन्छ अनि त्यसपछि चाहिँ तपाईहरुलाई के पेपर ओके डकुमेन्टेसनहरु चाहिँ दिएको छ। ओके वारेन्टी कार्ड दिएको छ अनि त्यसैगरी तपाईहरुलाई चाहिँ सेफ्टी इन्फर्मेसनहरु दिएको छ अनि यो चाहिँ युजर गाइड दिएको छ। यति चाहिँ तपाईले बुकलेट्सहरु चाहिँ पाउन सक्नुहुन्छ। यसलाई चाहिँ हामी साइडमा राख्छौं अनि यहाँ चाहिँ तपाईले केस पनि पाउन सक्नुहुँदो रहेछ। यो पनि अर्को राम्रो कुरा छ। केसको क्वालिटी चाहिँ डिसेन्ट छ अनि यसरी चाहिँ तपाईले केस लगाउन सक्नुहुन्छ। केस लगाउँदाखेरि पनि फोन त्यस्तो धेरै भारी चाहिँ लागेको छैन। अब यो सबै कुरालाई साइडमा राख्दै अब हामी बक्सको अरु कन्टेन्टतिर जानु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले मलाई एकदमै चित्त बुझेको कुरा भनेको चाहिँ 33 वाटको चाहिँ यो तपाईले एडाप्टर पाउन सक्नुहुन्छ। हजुर यो चाहिँ 33 वाटको रहेको छ। यो फोनको प्राइस चाहिँ 25000 छ, 24999 प्राइसिङ छ। तर यसमा चाहिँ तपाईले 33 वाटको चार्जर पाउन सक्नुहुन्छ। यो एकदमै राम्रो कुरा छ। अनि त्यसपछि चाहिँ तपाईले यसमा टाइप सी केबल चाहिँ पाउन सक्नुहुन्छ। अब बक्समा चाहिँ तपाईले यहाँ हेर्नु भयो भनेदेखि चाहिँ यो चाहिँ 6GB र्याम भएको भेरिएन्ट छ, 128GB रोम भएको भेरिएन्ट छ अनि त्यसैगरी यहाँनिर चाहिँ तपाईले मेड इन चाइना चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ ग्लोबल भेरिएन्ट छ अनि त्यसैगरी यो फोनमा चाहिँ तपाईले डेडिकेटेड स्लट चाहिँ पाउन सक्नुहुन्छ। दुईटा सिम कार्ड अनि एउटा माइक्रो एसडी कार्ड चाहिँ लगाउन सक्नुहुन्छ। यो पनि राम्रो कुरा छ। अब चाहिँ म ढिला नगरिकन यो फोनको ओभरभ्यूतिर चाहिँ जान चाहन्छु। ब्याक साइड चाहिँ एकदमै मन परेको छ मलाई। यो ब्याक साइड चाहिँ एकदमै राम्रो लागेको छ। फ्रन्टमा चाहिँ तपाईले 6.4 इन्चको चाहिँ फुल एचडी प्लस को सुपर एमोलेड डिस्प्ले चाहिँ यो पाउन सक्नुहुन्छ। एमोलेड डिस्प्ले चाहिँ रहेको छ, 60 हर्ट्ज को रिफ्रेश रेट भएको चाहिँ यो डिस्प्ले रहेको छ अनि डिस्प्लेको ब्राइटनेस चाहिँ एकदम राम्रो छ। 700 निट्स को चाहिँ यो ब्राइटनेस छ अनि यताउता चलाउँदाखेरि चाहिँ एकदमै राम्रो यसमा कलर्सहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। कन्ट्रास्ट पनि एकदमै राम्रो छ। एमोलेड डिस्प्ले भइसकेपछि यो कुरा राम्रो हुन्छ। पञ्च होल पनि तपाईले चाहिँ त्यस्तो धेरै ठूलो पाउनु भएको छैन अनि सबभन्दा मन परेको भनेको चाहिँ यो फोन हातमा लिँदाखेरि चाहिँ एकदमै ठिक्क खालको हैन, धेरै ठूलो पनि होइन, धेरै सानो पनि होइन। Redmi Note 10 जस्तै हातमा चाहिँ फिल हुन्छ अनि यसमा तपाईले 5000 mAh को ब्याट्री पाइकन पनि Xiaomi ले चाहिँ राम्रोसँग वेट डिस्ट्रिब्युसन चाहिँ तपाईलाई दिएको छ। हातमा लिँदाखेरि एकदमै कम्फर्टेबल फिल हुन्छ। त्यसको साथसाथै एकदमै कम्प्याक्ट खालको पनि फिल हुन्छ। एउटा हातले चलाउनलाई त त्यस्तो धेरै सजिलो छैन तर पनि यो फोन चाहिँ कम्प्याक्टै खालको छ। अलिकति ठूलो हात छ भन्ने तपाईहरुको। अब यसमा तपाईले डुअल स्टोरेज स्पिकर चाहिँ पाउन सक्नुहुन्छ। माथिपट्टि एउटा दिएको छ भने तलपट्टि तपाईले अर्को पाउन सक्नुहुन्छ। अब स्पिकर टेस्ट गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ स्पिकर राम्रै लाग्यो। ओके एउटा रिङटोन चाहिँ म यहाँ बजाउन चाहदै छु। ल यही बजाइदिएँ मैले। राम्रो छ। सबै बेसदेखि लिएर सबै कुराहरु चाहिँ यो स्पिकरको मलाई चाहिँ राम्रै लागेको छ। क्यामेरा स्याम्पलहरु पनि मैले केही लिइसकेको छु। यसमा चाहिँ तपाईले 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। 8 मेगापिक्सलको तपाईलाई अल्ट्रा वाइड एंगल लेन्स दिएको छ अनि म्याक्रो डेप्थ दिएको छ। यसमा चाहिँ मैले के देखिन त भन्दा क्यामेरामा चाहिँ म्याक्रो शट्स लिनको लागि चाहिँ अप्सन मैले देखिन। अब जस्तै यो फोटो भयो, पोर्ट्रेट भयो अनि मोडमा जानु भयो भनेदेखि चाहिँ तपाईले नाइट मोड पाउन सक्नुहुन्छ। 64 मेगापिक्सलको चाहिँ अप्सन पाउन सक्नुहुन्छ। सर्ट भिडियो मोड तपाईले पाउन सक्नुहुन्छ। प्यानोरामा दिएको छ, डकुमेन्ट स्लो मोसन। अनि चाहिँ मैले म्याक्रो शट लिनको लागि चाहिँ केही अप्सनहरु चाहिँ देखिन। सायद अल्ट्रा वाइडबाट यो चाहिँ हुने कुरा हो। ओके यसरी चाहिँ हामीले सायद म्याक्रो शट चाहिँ लिन सक्छौं। भिडियोमा चाहिँ तपाईले 1080p अनि 30fps सम्म लिन सक्नुहुन्छ। 60fps सम्म पनि लिन सक्नुहुन्छ। 4K 30fps सम्म जान सक्नुहुन्छ। यो पनि अर्को राम्रो कुरा छ। अनि तपाईलाई चाहिँ प्रो मोड पनि दिएको छ। यो सबै अप्सनहरु चाहिँ तपाईले क्यामेरामा
पाउन सक्नुहुन्छ। अनि ब्याट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ 5000 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ। त्यसको साथसाथै तपाईँले चाहिँ 33 वाटको चाहिँ फास्ट चार्जर पनि पाउन सक्नुहुन्छ। हेडफोन ज्याक पनि तपाईँलाई दिएको छ। माथिपट्टि तपाईँले आइआर ब्लास्टरदेखि लिएर सबै कुराहरू चाहिँ यसमा पाउन सक्नुहुन्छ। जुन अगाडिपट्टिको तपाईँले डिस्प्ले देखिरहनु भएको छ यसमा तपाईँले गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन पाउन सक्नुहुन्छ। यो ब्याकको चाहिँ ग्लास होइन, यो चाहिँ तपाईँले पोलिकार्बोनेट ब्याक चाहिँ पाउनु भएको छ। अनि त्यसैगरी यो साइडको फ्रेम पनि तपाईँले चाहिँ प्लास्टिकको पाउन सक्नुहुन्छ। प्रोसेसरको बारेमा यसमा कुरा गर्ने हो भने चाहिँ तपाईँले Helio G90 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ, एकदमै पावरफुल प्रोसेसर छ। अन्डर 25,000 को लागि चाहिँ सबैभन्दा बेस्ट प्रोसेसर पनि यसलाई हामी भन्न सक्छौँ। बाँकी कुरा चाहिँ हामी फुल रिभ्यूमा गर्नेछौँ। यो चाहिँ जुन मसँग भएको भेरिएन्ट छ 6GB ऱ्याम 128GB भएको भेरिएन्ट हो। अर्को तपाईँले 4GB ऱ्याम भेरिएन्ट पनि पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ 25,000 बाट चाहिँ स्टार्ट हुन्छ। अनि मलाई लागेअनुसार चाहिँ यो 25,000 को लागि चाहिँ एउटा राम्रो अप्सन हो। पर्फर्मेन्सहरूको लागि चाहिँ एकदमै राम्रो छ। अलिकति तातेको जस्तो फिल भइरहेको छ मलाई, यसमा टेस्ट गरिरहेको छु मैले। जुन अगाडिपट्टि तपाईँले पन्चल देख्नु भएको छ यसमा तपाईँले 13 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। त्यसैगरी फिङ्गरप्रिन्ट सेन्सर चाहिँ तपाईँले साइडमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर चाहिँ दिएको छ। क्यामेराले फोकस गर्न मानेन, अब चाहिँ गर्यो। यहाँ चाहिँ तपाईँले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउन सक्नुहुन्छ। यस्तो खालको चाहिँ तपाईँलाई डिजाइन दिएको छ। यहाँ तपाईँले रेडमीको ब्रान्डिङ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हेर्दाखेरि रेडमी नोट 10 सिरिजको जति पनि फोनहरू आउँथ्यो त्यस्तै देखिन्छ। यो चाहिँ रेडमी नोट 10 र रेडमी नोट 10 प्रोको चाहिँ बिचतिर आउने खालको फोन हो। अनि रियलमी 8 को लागि चाहिँ एकदमै राम्रो खालको टक्कर दिने खालको चाहिँ यो फोन रहेको छ। त्यही भएर बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा अरू कुराहरू चाहिँ हामी फुल रिभ्यूमा गर्नेछौँ भन्दै। अब जाँदै तपाईँहरू कुनै पनि फोन लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरू डिस्क्रिप्सन चाहिँ चेक गर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले तपाईँलाई न्यू PR ट्रेडर्सको चाहिँ सबै कन्ट्याक्ट नम्बरदेखि लिएर लोकेसनदेखि लिएर सबै कुराहरू चाहिँ राखिदिएको छु। यो युनिट पनि हामीलाई चाहिँ त्यहीँबाट उपलब्ध गराइदिनु भएको छ। त्यही भएर चाहिँ तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। अनि त्यसै गरी अब यहाँनिर चाहिँ आजको भिडियो सकिन जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। अनि तपाईँहरू चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँसँग भेट्नेछु अर्को भिडियोमा। त्यति बेलासम्मको लागि गुड बाई।